नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 16 सहित 32 जना माथि 4 कसुरमा मुद्दा चलाउने, प्रमाण नभेटिएका उच्च पदस्थमाथि दोस्रो चरणमा अनुसन्धान। आसन्न भारत भ्रमणलाई लिएर प्रधानमन्त्री प्रचण्डमा छटपटी, भ्रमण ऐतिहासिक हुने दावी, राष्ट्रहितमा काम गर्न विज्ञको सुझाव, परराष्ट्र मन्त्रालयले तीव्र पार्यो गृह कार्य। नीति तथा कार्यक्रमपछि बजेट निर्माणको अन्तिम तयारी, करको दरमा चलखेल हुन सक्ने सांसदहरूको आशंका, व्यक्तिगत लाभको पछि नलाग्ने अर्थमन्त्रीको आश्वासन। G7 शिखर सम्मेलनमा सहभागी हुन युक्रेनका राष्ट्रपति जापानमा, रुसलाई थप प्रतिबन्ध लगाउन शीर्ष नेताहरू सहमत, चीनसँग स्थिर सम्बन्ध राखिने। र भारतमा जारी 16औं संस्करणको आइपिएलको प्लेअफ प्रवेशको भिडन्त रोचक, गुजरात पहिलो स्थानमा निश्चित, बाँकी 3 टिमका लागि 5 टिमको प्रतिस्पर्धा। अब प्राइम न्यूज विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको 60 दिने म्याद अनुसार प्रहरीले आइतबार प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गर्दैछ। हाल नियन्त्रणमा रहेका 16 जना सहित 32 जनामाथि 4 कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी छ। त्यस्तै ठगीमा मुछिएका तर पर्याप्त प्रमाण नभेटिएका उच्च पदस्थमाथि दोस्रो चरणमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। राजनीतिक र प्रशासनिक पकडमा रहेका उच्च पदस्थले बेरोजगारी समस्यामा परेका नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने आश देखाई करोडौं ठगी गरेको विषय प्रहरी सामु पुगेपछि एकाएक हाई प्रोफाइलहरू अनुसन्धानमा तानिए। सुरुवातमा 100 भन्दा बढी पीडितबाट प्रति व्यक्ति 40 लाखसम्म असुलेको आरोप सहित जिल्ला प्रहरी परिसरमा किटानी जाहिरी परेपछि अनुसन्धान प्रक्रिया अघि बढेको थियो। यस प्रकरणमा नेपाल सरकारका सचिव टेक नारायण पाण्डेदेखि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसम्म मुछिएका छन्। यस प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाड, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, बादलकै छोरा प्रतीक थापा, इन्द्रजितका छोरा निरज राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सांसद आङटाबा शेर्पा र भुटानी शरणार्थी समेत रहेका अधिकारकर्मी टेकनाथ रिजाल लगायत मुछिएका छन्। यस प्रकरणमा पूर्व प्रधानमन्त्री पत्नी एवं सांसद आर्जु राणा, पूर्व गृहमन्त्री पत्नी एवं सांसद मन्जु खाँड र अख्तियार प्रमुख प्रेम राई समेतको नाम जोडिए तापनि प्रहरीले उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन सकेको छैन। 60 दिने म्याद हदका कारण प्रहरीले आइतबार अनुसन्धान प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। पक्राउ परेका 16 जना सहित 32 जनामाथि राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, ठगी र कृत्य सम्बन्धी अपराध कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष छ। ठगी एउटा, त्यसपछि सुरुवात त ठगीबाट सुरु भएको इनिसिएसन मुद्दा, त्यसपछि सङ्गठित अपराध दुईटा र राज्यद्रोहमा पनि जान सक्छ भन्ने छ। अब त्यो सरकारी वकिलको चाहिँ हामीसँग चाहिँ निर्देशन र रायको आधारमा चाहिँ हामीले चाहिँ अगाडि बढाउने र हामीले बढाएको प्रतिवेदनमा फेरि अब सरकारी वकिलको पनि आफ्नो छ, उहाँको चाहिँ मापदण्ड छ, त्यसलाई चाहिँ फेरि गर्न पाउँछ, उहाँले पनि निर्देशन दिने र अरू थप गर्ने कुराहरू छन्। ठगी प्रकरणमा थप उच्च पदस्थको नाम जोडिए तापनि प्रहरीले प्रमाण जुटाउन नसक्दा अहिलेसम्म उनीहरूलाई अनुसन्धानको घेरामा ल्याउन सकेको छैन। नाम जोडिएका उच्च पदस्थ व्यक्तिहरूलाई सूक्ष्म निगरानीमा राखिरहेको र प्रमाण पुग्न साथ अनुसन्धानमा ल्याउने तयारी प्रहरीले गरिरहेको छ। फरार थुप्रै छन्, सङ्ख्या अहिले म नभनौँ, अहिले 16 जना चाहिँ हाम्रो नियन्त्रणमा छन्, तिनलाई लिएर मुद्दा बुझाइन्छ र बाँकी त्यहाँभित्र थुप्रै फरार छन्। फरारका खोजी पनि भइरहेको छ हैन, अझ त्यो तिनीहरूका बारेमा थप प्रमाणहरू जुटाउने काम पनि भइरहेको हुन्छ। ती फरारहरू फेरि पछिसम्म मात्र अदालतमा त पुर्याउन सकिन्छ। त्यो नेपालको अपराध अनुसन्धानको इतिहासमै पहिलो पटक बहालवाला सचिवदेखि पूर्व मन्त्रीसम्म जोडिएको प्रकरणमा प्रहरीले कस्तो प्रतिवेदन ल्याउँछ त्यसको पूर्ण विवरण भने हेर्न बाँकी नै छ। यद्यपि उच्च पदस्थ पनि कानुनी दायरामा आएको यस प्रकरणमा कसैलाई पनि उन्मुक्ति दिन नहुनेमा नागरिक स्तरबाट चर्को दबाव छ। राज्यमा भएका हरेक अनियमितता, भ्रष्टाचार, व्यतिथिलाई नियन्त्रण गर्नका लागि संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि अन्य विभिन्न निकाय खडा गरिएको छ।
तर तिनीहरूको कार्य सम्पादनमाथि भने सधैँ प्रश्न उठ्ने गरेको छ। ती निकाय राज्यप्रति भन्दा पनि राजनीतिक व्यक्ति र दलप्रति वफादार हुँदा प्रभावकारी काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामको विषयमा हरेक समय प्रश्न उठ्दै आएको छ। सामान्यतया तल्लो तहका कर्मचारी बाहेक ठूला विषयमा अख्तियारले काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। अझै पछिल्लो समय त अख्तियारले दायर गरेको रिटमा विशेष अदालतले विपक्षमा फैसला गर्दा अख्तियारको अनुसन्धानमाथि नै प्रश्न उठ्ने गरेको छ। अख्तियारले राजनीतिक व्यक्ति जोडिएका वाइड बडी खरिद प्रकरण, लाउडा विमान प्रकरण, नेपाल ट्रस्टको जग्गा लिजको विषय लगायतलाई हात नै लगाएको छैन। त्यसबाहेक सामान्य मुद्दा मात्रै हेर्दै आएको अख्तियारले गत आर्थिक वर्षमा जम्मा 70% मुद्दा मात्र फर्स्यौट गरेको छ। उता भ्रष्टाचार नियन्त्रणको लागि सूचना सङ्कलन गर्ने तथा सतर्क गराउने राष्ट्रिय सतर्कता केन्द्रको काम पनि प्रभावकारी नहुँदा सरकारी संयन्त्रमा अनियमितताको जालो फैलिँदै गएको छ। राजस्व चुहावट, विदेशी विनिमयको अपचलनको अनुसन्धान, राजस्व प्रशासनको सुधार गर्ने जिम्मा पाएको राजस्व अनुसन्धान विभागले पनि प्रभावकारी र नियन्त्रणमुखी काम गर्न सकेको छैन। राजस्व प्रशासनमा नआएको सुधारकै कारण राजस्व चुहावटका समस्या बढ्दै गएको छ। त्यस्तै स्रोत नखुलेको अवैध सम्पत्तिको विषयमा छानबिन गर्ने निकाय सम्पत्ति शुद्धिकरणको अवस्था पनि उस्तै छ। ठूला मुद्दा र उजुरी पर्ने बित्तिकै विभागले खुट्टा कमाइहाल्ने प्रवृत्तिले उनीहरूको आवश्यकतामाथि नै प्रश्न उठ्ने गरेको छ। वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्नमा यहाँ विभिन्न चाहिँ नियामक निकायहरू चाहिँ छन् र कानुन त तिनीहरू शक्तिशाली पनि छन्, तर पनि तिनीहरूको उपस्थिति त्यति प्रभावकारी देखिन सकेको छैन। संवैधानिक आयोग भएका कारण अख्तियारलाई राज्यको कार्यकारी प्रमुखले समेत तत्काल हटाउन वा चलाउन सक्दैनन्। तर तिनै सरकार सञ्चालककै आशीर्वादमा नियुक्ति पाएका कारण आयोगले ठूला विषयलाई हात नहालेको ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष रेग्मी बताउँछन्। उता सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभागहरू त सरकार र प्रधानमन्त्री मातहत नै हुने भएकोले चाहेर पनि काम गर्न नसक्ने, काम सुरु गरिहाले पनि सरुवा भइहाल्ने लगायतका समस्या आउने भएकोले उनीहरू ठूला मुद्दा हेर्नै चाहँदैनन्। उनीहरूले आफ्नै कोठामा लगेको मान्छेले उनीहरूमाथि नै कारबाही चलाउने आँट गर्दैन र त्यो एक हिसाबले भन्यो भने उनीहरूको सन्दर्भमा नैतिकता पनि भएन। तर यो चाहिँ जुन उनीहरूको कर्तव्यको सिलसिलामा भनेर भन्ने हो भने उनीहरूको राष्ट्रिय दायित्व, संवैधानिक दायित्वको सन्दर्भमा भन्ने हो भने उनीहरूको चाहिँ हैन एउटा धर्म भन्छ कि इथिक्स भन्छ हैन, पेशागत इथिक्सबाट च्युत भएका छन्। हरेक समय राजनीतिक व्यक्तिले भाषण गर्दा सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा खुबै घन्काउँछन्। तर भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने निकायलाई निष्पक्ष भएर काम गर्न भने तिनै व्यक्ति र दलले रोक्ने गरेका छन्। यही कारण नेपाल अति भ्रष्टाचार हुने मुलुकको सूचीको अग्रस्थानमा रहँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम गन्तव्यहीन भएको भन्दै यसलाई समर्थन गर्न नसकिने बताएका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सरकारको नीति तथा कार्यक्रममा बहुवर्षीय योजनालाई समेट्न नसकेको र आगामी दिशा समेत देखाउन नसकेको भन्दै यसलाई समर्थन गर्न नसकिने बताएका हुन्। नीति तथा कार्यक्रममा समावेश विषयहरूलाई हेर्दा नजान्ने विद्यार्थीले चिट चोरेको जस्तो देखिएको उनले टिप्पणी गरे। उनले अहिले अर्थतन्त्र सङ्कटतर्फ गइरहेको भन्दै सुधारका केही सङ्केतहरू पनि सन्तोषजनक नरहेको बताए। सरकारको कार्यक्रममा सङ्कटमा परेको उद्योग धन्दालाई विकास गर्ने विषय नभएको, आत्मनिर्भरतातर्फ कुनै योजना नरहेको, मुलुकको आर्थिक नीति नै समावेश नगरिएको उनले बताए। साझा अन्तर्राष्ट्रिय गोलसँग सम्बन्ध न 15 योजनासँग सम्बन्ध न हाम्रो संविधानसँग सम्बन्ध न केही न देशका आवश्यकतासँग जोडिएको न तिनलाई पुरा गर्ने कमिटमेन्ट प्रष्ट गरेको केही नभएको यस्तो दस्तावेज यत्रो संसदमा ल्याएर नीति कार्यक्रमको रूपमा प्रस्तुत गर्नुहुन्छ। के हो नीति कार्यक्रम भनेको? बरु एक दुई दिन छलफल चलाएको हुन्थ्यो नि। के हो नीति कार्यक्रम? यस्तो दस्तावेज नीति कार्यक्रम। त्यसकारण यसलाई पछाडि गर्न बहस गर्नुपर्छ। अहिले संघीयताप्रति गम्भीर प्रश्न उठेका बेला यसलाई सबलीकरण गर्ने विषय समावेश नभएको ओलीको जिकिर छ। अहिलेको अवस्थामा खर्च घटाउने भने पनि कसरी घटाउने भन्ने विषयमा पनि कार्यक्रममा नभएको उनको भनाइ छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट दलहरू भ्रष्टीकरणमा फसिसकेको आरोप लगाएका छन्। शनिबार समाजवादी पार्टी जिल्ला समन्वय समिति ललितपुरले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा भट्टराईले आफूलाई कम्युनिस्ट भन्ने एमाले माओवादीमा राज्य संयन्त्र कब्जा गर्ने र पुरै भ्रष्टीकरण भएर जाने देखिएको आरोप लगाएका हुन्। त्यस्तै उनले काङ्ग्रेस पुरानो विचार लिएर दिशाहीन भएर बसेको र विविध थरी खिचडी जस्तो पार्टी भएकाले काङ्ग्रेस एमाले र माओवादीले देशको समस्या हल गर्न नसक्ने जिकिर गरे। भट्टराईले राप्रपा भन्ने पार्टी राजतन्त्रको भूत भएको र त्यसबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गरे। अहिले आएका नयाँ भन्ने पार्टीहरूलाई भने अहिले नै खराब भन्न नसकिने भए पनि उनीहरूमा कुनै विचार र योजना तथा नीति नै नरहेको टिप्पणी गरे। उनले एउटै चिन्हबाट चुनाव लडेकाले आफ्नो पार्टी र माओवादीको एउटै संसदीय दल भए पनि माओवादीसँग कुनै एक पार्टीहरू जुन ढङ्गले उनीहरू चाहिँ एउटा भ्रष्टीकृत भइसकेका छन्, दिशाहीन भइसकेका छन्, तिनै पार्टीले यसको समस्या समाधान गर्छन् त। गर्थे भने त हामीले फेरि नगरौँ, ठिक छ, हामीले आफै छैन जाँदा हुन्छ। मलाई चाहिँ लाग्दैन न काङ्ग्रेसले गर्न सक्छ, किन काङ्ग्रेसले आफै त दिशाविहीन भएर बसेको एउटा त पुँजीवादी उसको उदारवादी विचार अहिलेको चाहिँ नेपालको बस्तीसँग मेल खाँदैन, समयको विकास गर्नुपर्छ। अर्को पार्टी आफै चाहिँ त्यो चाहिँ यस्तो चाहिँ विविध थरीको चाहिँ एउटा खिचडी जस्तो पार्टी बनेको छ, त्यसले नि देशको समस्या हल गर्न सक्दैन। अध्यक्ष भट्टराईले जेठ 25 र 26 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने र अहिलेसम्मको समीक्षाका साथ भावी योजना तयार गर्ने जानकारी दिए। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। छिट्टै भारत भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको भ्रमणमा नयाँ रेकर्ड कायम राख्ने बताएका छन्। परराष्ट्र मामलाका जानकारहरू भने विदेश भ्रमणमा जाँदा धेरै बोल्ने भन्दा पनि चुपचाप राष्ट्रहितमा काम गर्नमा ध्यान दिनुपर्ने सुझाव दिन्छन्। विदेश भ्रमणको सुरुवात भारतबाटै गर्ने घोषणा गरेका प्रचण्डले यसअघि चीन भ्रमणलाई समेत टारेका थिए। तर उनको भारत भ्रमणको चर्चा हुन थालेको धेरै भए पनि अझैसम्म भ्रमण तालिका भने सार्वजनिक भएको छैन। यसरी हेर्दा नेपाली पक्ष भ्रमणका लागि हतारिएको तर भारतले पर्खाएको देखिन्छ। भ्रमणको समय तालिका सार्वजनिक नभए पनि परराष्ट्र मन्त्रालयले पूर्व परराष्ट्र सचिव तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफलका विषयमा सुझाव लिइसकेको छ। अर्थात् परराष्ट्र मन्त्रालयले तयारी थालिसकेको छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा नयाँ रेकर्ड बनाउने बताएका छन्। शीर्ष नेतृत्वको भ्रमणमा के कस्ता सम्झौता हुन्छन् भनेर आशंका हुने गर्छ। त्यही आशंका चिर्न प्रधानमन्त्री प्रचण्डले अहिलेको भ्रमणले नयाँ रेकर्ड कायम गर्ने दाबी गरेका हुन्। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा हामीले सकारात्मक र नयाँ पहल कदमी लिन जोड गरेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो छ। परराष्ट्र मामलाका जानकारहरू भने विदेश भ्रमणको दौरान धेरै हल्ला गर्ने भन्दा पनि कूटनैतिक तौरले समस्याको समाधान गरी देशहितमा काम गर्नुपर्ने बताउँछन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका परराष्ट्र मामलाका जानकार रमेशनाथ पाण्डे दुई देशबीच परस्पर विश्वास बढाउँदै आफ्नो उद्देश्य पूरा गर्नुपर्ने सुझाव दिन्छन्। जतिसुकै कम्प्लिकेटेड समस्या भए पनि त्यो समस्याहरू समाधान हुन्छन्, वार्ताबाटै समाधान हुन्छन्। इतिहासमा यस्ता समस्याहरू समाधान भएका धेरै उदाहरणहरू छन्। नेपाल स्वयंलाई त्यस्ता धेरै किसिमका अनुभवहरू छन्। हामीले कसरी यस्ता अप्ठ्यारा समस्याहरू वार्ताबाट, कूटनैतिक माध्यमबाट कसरी समाधान गरेका थियौँ भन्ने। तर त्यसको पूर्व शर्त के हो भने दुई देशको बीचमा विश्वासको सञ्चिति हुनुपर्छ। विश्वासको सञ्चितिको शर्त के हो भने नेपालको नेतृत्वको खुट्टा नेपाली भूमिमा हुनुपर्छ। प्रधानमन्त्री प्रचण्डले संसदमा बोल्दै इपिजी रिपोर्ट कार्यान्वयन गराउन पहल गर्ने बताएका थिए।
त्यस्तै आफूलाई अरूको 1 इन्च जमिन नचाहिने र आफ्नो 1 इन्च जमिन पनि नछाड्ने बताउँदै उनले सीमा समस्याको विषय समेत उठाउने सङ्केत गरेका थिए। प्रधानमन्त्री प्रचण्डमा भारत भ्रमणमा जानुअघि जुन किसिमको आत्मविश्वास देखिन्छ, भारत भ्रमणमा रहँदा र त्यहाँबाट फर्किँदा पनि यही आत्मविश्वास बाँकी रहन्छ वा रहन्न त्यो हेर्न बाँकी नै छ। त्यस्तै यसअघिका उच्चस्तरीय भ्रमणपछि केही नभएको अवस्थामा समेत भ्रमण ऐतिहासिक रूपमा उपलब्धिमूलक रहेको र भ्रमणले दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको भनेर विगत चाहिँ केवल दाबी गर्ने काम मात्रै हुन्छ अथवा केही उपलब्धिमूलक काम पनि हुन्छ, त्यो पनि हेर्न बाँकी नै छ। सरकारले 2 वर्षमा 5 लाखलाई रोजगारी दिने महत्त्वाकांक्षी योजना घोषणा गरेको छ। नीति तथा कार्यक्रममा सरकारले युवासँग सरकार हुने छैन बेरोजगार भन्ने नारा अघि बढाएको हो। तर सरकारले सो लक्ष्य भेट्ने गरी कुनै कार्यक्रम भने अगाडि नबढाएकाले यो घोषणामै सीमित बन्ने त होइन भन्ने आशंका पैदा भएको छ। शुक्रबार सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सिप विकास तथा रोजगार कार्यक्रम सञ्चालन गरिने बताए। त्यसबाहेक नयाँ श्रम गन्तव्य मुलुक खोज्नेदेखि श्रम बजारको माग अनुसारको सिपयुक्त मानव संसाधन उत्पादनका लागि सरकारी तालिम प्रदायक संस्थाहरूलाई एकीकरण गरी राष्ट्रिय प्राविधिक तथा व्यावसायिक प्रशिक्षण प्रतिष्ठान स्थापना गरिने सरकारको घोषणा छ। तर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा सरकार मौन रहँदा यो घोषणा कार्यान्वयन हुनेमा आशंका उब्जिएको छ। त्यसो त विगतका वर्षहरूमा पनि नेपालको श्रम बजारलाई रोजगारी सिर्जना हुने यस्तै प्रकारका महत्त्वाकांक्षी घोषणा हुने गरेका थिए। तर सरकारसँग स्पष्ट दृष्टिकोण र योजना नहुँदा श्रम बजारका जनशक्ति विदेश पलायन हुनुपर्ने बाध्यता छ। अहिले त झन् देशको आर्थिक अवस्था पनि नाजुक भएको र निजी क्षेत्रले पनि खुलेर लगानी गर्न नसकिरहेको अवस्थामा यो घोषणा केवल अङ्कमा मात्र सुन्दर भएको उद्योगीको भनाइ छ। असम्भव नभएको होइन, विगतका वर्षहरूमा पनि वर्षमा लाखभन्दा बढी रोजगार सिर्जना चाहिँ भइरहेकै हो र पनि अहिले महत्त्वाकांक्षी रूपमा चाहिँ 5 वर्षमा 5 लाख रोजगारी सृजना गर्ने भने चाहिँ यो खालि डाटामा मात्र खेलेको मात्र भन्नु पायो। तर यो सालमा अब यो अहिलेको अवस्थामा लिक्विडिटी क्रन्चको रूपमा सहकारीको यो अलमलको अवस्थामा यो वार्षिक 1 लाख पनि अझै गाह्रो हुन्छ जस्तो लाग्छ। अर्थविदहरूले पनि सरकारले यति ठूलो संख्यामा रोजगारी दिन नसक्ने तर्क गर्छन्। निजी क्षेत्र र गैर सरकारी क्षेत्रलाई अगाडि नबढाउँदासम्म यो घोषणा कार्यान्वयन हुन असम्भव भएको उनीहरूको भनाइ छ। उनीहरूका अनुसार विकसित मुलुकमा पनि असम्भव जस्तो रहेको 2 वर्षमा 5 लाखलाई रोजगारी दिनु हाम्रो जस्तो मुलुकमा सम्भव नै छैन। मेरो विचारमा सरकारले आफै नयाँ परियोजनाहरू नयाँ कार्यक्रममा 5 लाख र रोजगारी दिने कुरो त अङ्ग्रेजीमा नेक्स्ट टु पोसिबल भन्छ, असम्भव प्राय नै कुरो छ। हो, स्वरोजगारतर्फ कृषिमा चाहिँ अलिकति लगानी बढाउने हो भने कृषिमा मान्छेहरूले स्वरोजगार रोजगारीहरू सृजना हुन सक्छ। निजी क्षेत्रका केही क्षेत्रमा उद्योग धन्दा कल कारखाना खास गरी कृषिजन्य उत्पादनको प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने अथवा बजारीकरण गर्ने जस्ता विधिहरूमा जाने हो भने त्यहाँ केही निजी क्षेत्रले रोजगारी दिन सक्छ। सरकारले यदि ठूलो संख्यामा रोजगारी दिन खोजेको हो भने वैदेशिक लगानी भित्राउन प्राथमिकता दिनुपर्ने कतिपयको बुझाइ छ। त्यसबाहेक कृषि तथा उत्पादन क्षेत्रलाई व्यवस्थित गराई त्यसको प्रशोधन, बजार व्यवस्थापन, घरेलु उद्योगलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। त्यस्तै रोजगारी सिर्जना गरे बापत निजी क्षेत्रलाई करमा छुट लगायतका सुविधा दिने हो भने श्रम बजारलाई अझै व्यवस्थित गराउन सकिनेतर्फ सरकारको ध्यान जान जरुरी छ। नेपालमा हजारौं युवाहरू रोजगारीका लागि भौतारिरहेका छन्। स्वदेशमा रोजगारीको अवसर नपाएपछि विदेश जानु उनीहरूको बाध्यता बनिसकेको छ। दुबईको एउटा मेनपावर कम्पनीले युवाहरूलाई पोल्यान्ड पठाउँछु भनेर सामाजिक सञ्जालमा सूचना दिएपछि सयौंको संख्यामा युवाहरू सेमिनारका लागि नक्साल स्थित एक होटल अगाडि जम्मा भएका थिए। तर सरकारले सम्मेलन गर्न रोक लगाएपछि उनीहरू निराश भएर फर्किएका छन्। शनिबार काठमाडौँको नक्साल स्थित मेरियट होटल अगाडि बिहानैदेखि युवाहरूको भिड थियो। उनीहरू फेसबुक र टिकटकमा एउटा भिडियो हेरेर पोल्यान्ड र युरोप जाने बारे बुझ्न मेरियट पुगेका थिए। केही दिन अघि टिकटकको एउटा आइडीबाट भिडियो सार्वजनिक भएको थियो। भिडियोमा रिता नामले चिनाएकी एक युवतीले आफू पोल्यान्ड रिक्रुटमेन्ट कम्पनीको प्रतिनिधि रहेको र वेयर हाउस र फ्याक्ट्रीमा काम गर्न 1000 जना नेपालीलाई पोल्यान्ड र अन्य युरोपियन देशमा लैजान चाहेको बताएकी थिइन्। उनले निवेदककै समय र स्थानमा सेमिनार र अन्तर्वार्ता हुने बताउँदै सम्पर्क नम्बर उपलब्ध गराएकी थिइन्। त्यही आधारमा शनिबार बिहानैदेखि सयौंको संख्यामा युवाहरू मेरियट अगाडि उपस्थित भएका थिए।
तर भनिए जस्तो सेमिनारको आयोजना भएन। अचानक सम्मेलन स्थगित भयो भन्ने सूचना आएपछि युवाहरू आक्रोशित हुन पुगे। सम्मेलनका लागि कम्पनीकी सञ्चालक रिता नेपाल आएकी थिइन्। उनले सम्मेलनका लागि अर्को सूचना टिकटक मार्फत जानकारी गराउने भन्दै माफी मागिन्। उनले अन्य मेन पावर कम्पनीसँग समन्वय गरेर सम्मेलन गर्ने आश्वासन समेत दिइन्। Because we need to take official permission from Nepal government. I promise you we're gonna complete this procedure. We're gonna take permission from the Nepal government. युवाहरूको भीड़ जम्मा भएपछि प्रहरीले सोधपुछ गरेको थियो। पोल्याण्ड लाने भनेर टिकटकमा विज्ञापन गरेको र त्यही विज्ञापन हेरेर सयौं मानिसहरू उपस्थित भएको पाइएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले वैदेशिक रोजगार विभागलाई खबर गरेको थियो। सूचना पाएपछि वैदेशिक रोजगार विभागको टोली मेरियट पुगेको थियो। त्यसपछि सेमिनार र विदेश लैजाने प्रलोभन देखाउने 2 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेहरूमा पोल्याण्डका नागरिक एलेग फेडोसिक र दुबईका र्याट फियागोसिक रहेको विभागले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान गरी कारबाही अघि बढाइने भएको छ। उता विदेशमा राम्रो रोजगारी पाइने आशा गरेर काठमाडौँ आएका युवाहरू भने आक्रोशित छन्। उहाँहरूले चाहिँ अहिले के कुराले रोकिरहनु भएको छ भने हाम्रो पैसाको चलखेल हुन्छ भनेर चाहिँ रोकिरहनु भएको छ हैन। यसमा मुख्यतया यो म्यानपावरहरूको चाहिँ एउटा सञ्जाल लागिपरेको जस्तो मलाई लागिरहेको छ। देशले स्वरोजगार प्रधानमन्त्री स्वरोजगार योजना थुप्रै ल्यायो, तर कुनै पनि हिसाबमा एउटा जनताको युवाहरूको चाहिँ कुनै पनि रोजगारको सुनिश्चितता हुन सकेन अहिलेसम्म नेपालमा। तर एउटा विदेशी कम्पनी कुनै कम्पनी एउटाले रोजगार दिन्छु भनेर एउटा दाता तपाईँको नेपालमा आउँदाखेरि नेपालको हितको लागि युवाहरूले रोजगार पाउने कुरामा चाहिँ कुनै पनि सरकारले यसमा रोक्नुपर्ने छेक्नुपर्ने कुनै पनि आवश्यकता म देख्दिनँ। देशको कुना कुनामा चाहिँ सातै प्रदेशमा थाहा हुने, सातै प्रदेशबाट जनताहरू यहाँ आउने, सरकारलाई थाहा नहुने भन्ने कुरो हुँदैन। यसमा केही न केही चाहिँ नि मेन पावरको हात छ भन्ने सबै हामी यहाँ भएको सम्पूर्णलाई लागिरहेको छ। देशमा रोजगारी नभएकै कारण युवाहरू लाखौं तिरेर विदेश जान बाध्य छन्। तर कुनै कम्पनीले निशुल्क विदेश पठाइदिन्छु भन्दा पनि सरकारले सहयोग नगरेकोमा युवाहरू निराश भएका छन्। रोजगारीका लागि युवाहरू कतिसम्म तडपिएका छन् भन्ने थाहा पाउन युवाहरूको यही जमातले छर्लङ्ग पारेको छ। प्राइम टेलिभिजनका लागि दिलमन्यु सिलवालका साथमा सबिना कार्की, काठमाडौँ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री शाहले पृथ्वी बहादुर सिंह झपट साउथ र रमेश धामीलाई मन्त्री र गीतादेवी माललाई राज्य मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्री र राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख देवराज जोशीले नवनियुक्त मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। त्यस्तै राज्य मन्त्री गीतादेवी माललाई मुख्यमन्त्री कमल बहादुर शाहले शपथ गराएका छन्। मुख्यमन्त्री शाहले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूलाई सहभागी गराएर मन्त्री परिषद विस्तार गराएका थिए। नेपाली काङ्ग्रेसबाट बझाङका पृथ्वी बहादुर सिंह मन्त्री बनेका छन्। उनले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै माओवादी केन्द्रबाट मन्त्री बनेका झपट साउथले सामाजिक विकास मन्त्रालय र रमेश धामीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। गीतादेवी माल उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री बनेकी छिन्। 2079 को माघ 26 गते मुख्यमन्त्री नियुक्त भएका शाहले नेपाली काङ्ग्रेसका भोलिपल्टै काङ्ग्रेसका प्रकाश बहादुर देउवा र नेकपा एकीकृत समाजवादीका नरेश साईलाई मन्त्रीमा नियुक्त गरेका थिए। देउवाले भौतिक पूर्वाधार र साईले आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी पाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने दल नागरिक उन्मुक्ति पार्टीले भने मन्त्रीका लागि नाम दिएको छैन। नागरिक उन्मुक्ति पार्टीले 2वटा मन्त्रालयको दाबी गर्दै आएको छ। भोजपुरमा विभिन्न किसिमका आपराधिक घटनाहरू बढ्न थालेपछि प्रहरीले सुरक्षा गतिविधि बढाएको छ। प्रहरीले जनताको घरदैलोमा पुगेर सेवा दिने तथा आपराधिक क्रियाकलाप न्यूनीकरण गर्ने लक्ष्यका साथ काम सुरु गर्दै आएको जनाएको छ। सहज रूपमा जनता समक्ष सेवा पुर्याउने लक्ष्यका साथ भोजपुरको पूर्वी क्षेत्रको चरम्बीमा अस्थायी प्रहरी पोस्ट स्थापना गरी सुरक्षा सतर्कता बढाएको छ।
भोजपुरमा आपराधिक क्रियाकलाप न्यूनीकरणका लागि प्रहरीले सक्रियता बढाएको छ। गाउँ-गाउँमा सुरक्षाको प्रत्याभूति दिन जिल्ला प्रहरी कार्यालयले विभिन्न स्थानमा सुरक्षा चौकी स्थापना गर्दै आएको छ। पछिल्लो समय भोजपुरको अरुण गाउँपालिका 4 स्थित चरम्बीमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको छ। पोस्ट स्थापनासँगै जिल्ला प्रहरी कार्यालय माथत सञ्चालनमा रहेका प्रहरी इकाइको संख्या 38 पुगेको छ। सुरक्षा पोस्ट स्थापनाले सामान्य काम वा उजुरीका लागि घण्टौं लगाएर गाउँपालिका तथा तिवारी भन्ज्याङ धाउनुपर्ने स्थानीयको बाध्यता हटेको छ। शान्ति सुरक्षालाई ध्यानमा राख्दै प्रहरीले आफ्नै गाउँघरमा चौकी स्थापना गरेपछि स्थानीय पनि खुसी भएका छन्। राज्यको सेवा जनताको घर घरमा पुर्याउने उद्देश्यले पोस्टको स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। टुकुडी अति आवश्यक भएको हुनाले यो वडामा अरुण गाउँपालिकाको यो वडामा चाहिँ हामीले चाहिँ यो सुरक्षा व्यवस्था चाहिँ हामीले एकजना अस्सी साहबको कमान्डमा अस्थायी प्रहरी पोस्ट भनेर अहिले तालुक गृह मन्त्रालय र हाम्रो तालुक प्रदेश प्रहरी कार्यालयको चाहिँ स्वीकृतिमा अहिले हामी यहाँ स्थापना गरिएको। जिल्लाको पूर्वी क्षेत्रको चरम्बीमा शान्ति सुरक्षा दिन प्रहरी पोस्ट स्थापना गरिएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। दुर्गम भेगमा दिन प्रतिदिन घरेलु हिंसा, कुटपिट लगायतका घटना बढेकोले घटना न्यूनीकरणका लागि प्रहरी पोस्ट स्थापना गरिएको प्रशासनले जनाएको छ। यो समग्र यो क्षेत्रको शान्ति सुरक्षा र यहाँको चाहिँ अपराध नियन्त्रण, यहाँ हुने सानातिना विपदका घटनाहरूमा विपदको व्यवस्थापन लगायतका कुराहरूमा चाहिँ यो चौकीको स्थापना भएको छ र यो चौकी स्थापनापछि अवश्य पनि यो क्षेत्रको शान्ति सुरक्षामा ठूलो योगदान मिल्नेछ। ठूलो भूगोल तथा भौगोलिक रूपमा दुर्गम भएकोले स्थानीयलाई सुरक्षा प्रत्याभूति दिन पोस्ट स्थापनाको माग गरिएको अरुण गाउँपालिकाले जनाएको छ। सुरक्षा पोस्ट स्थापनाले त्यस क्षेत्रमा घरेलु हिंसा, लागु औषध तथा अन्य आपराधिक क्रियाकलापमा कमी आउने गाउँपालिकाको दाबी छ। यो स्थापना पछाडि जसको चाहिँ विद्यालय सञ्चालन छ, विद्यालय सञ्चालनमा परीक्षा सञ्चालनमा भइरहेका चाहिँ गडबडीहरू, वडा सञ्चालनमा भइरहेका कमजोर गडबडीहरू, यी सबै कुराहरूलाई चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणले काम गर्ने एउटा चाहिँ सुरक्षित वातावरण मिलेको छ। एक वडा एक प्रहरी चौकी स्थापना गर्ने सरकारको लक्ष्य अनुसार प्रहरी पोस्ट स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। प्रहरी पोस्ट स्थापनाले आपराधिक घटनामा कमी आउने स्थानीयले अपेक्षा गरेका छन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। नेपाल र भारत बीच ऐतिहासिक र रोटी बेटीको सम्बन्ध रहँदै आएको छ। त्यसैले पनि भारतीय रुपियाँ नेपालमा पनि खुलेआम चल्दै आएको छ। तर शुक्रबार मात्र भारतले 2000 रुपियाँका नोट चलनबाट हटाउने निर्णय गरेसँगै नेपालमा पनि यसको प्रत्यक्ष असर पर्ने देखिएको छ। भारतीय रिजर्भ ब्याङ्कले शुक्रबार 2000 रुपियाँका नोट प्रचलनबाट हटाउने निर्णय गरेसँगै त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। विगतदेखि नै नेपाल र भारत बीच रोटी बेटीको सम्बन्ध छ। उताका छोरीहरू पनि बिहे गरेर नेपाल आउँछन्। नेपाल आउँदा भारतीय नोट बोकेर आउँछन्। भारतमा अहिले पनि 39 भन्दा बढी बटालियन त गोर्खा रेजिमेन्टकै छ। त्यसको मतलब करिब 39,000 भन्दा बढी नेपाली अहिले पनि भारतीय राष्ट्रिय सुरक्षाका लागि काम गरिरहेका छन्। यसले नोटबन्दीको असर भारतमा मात्रै नभएर नेपालमा पनि प्रत्यक्ष असर पार्ने निश्चित छ। दुवै देशबीचको खुला सिमानाले नेपालीहरू रोजगारीका लागि जाने मुलुकहरूको पहिलो नम्बरमै भारत पर्छ। खुला सिमाना रहेको सुदूरपश्चिमको बाजुरा, बजाङ, डोटी, बैतडी, अछाम साथै लुम्बिनी प्रदेशको रूपन्देही स्थित भैरहवा, कपिलवस्तु, कृष्णनगर, तैलोभा क्षेत्रमा भारतीय नोट अत्याधिक प्रयोग हुने गरेको छ। तसर्थ नोटबन्दी गर्ने भारतको निर्णय नेपालका लागि गम्भीर समस्या हुने देखिएको छ। पश्चिमका 7 वटा जिल्ला बाजुरा, तपाईको बझाङ, डोटी, बैतडी, तपाईको अछाम, यी जिल्लाहरू तपाईको अधिकांशमा भारू चल्छ। अधिकांश त्यहाँका मान्छेहरू तपाईको कालापार जान्छन्। उनीहरू ढुकुटी समेत तपाईको भारूमा खेल्छन्। त्यस्तो अवस्था छ त्यहाँ। अब त्यसपछि हाम्रो मधेसको एरिया त भइ नै हाल्यो होइन। छोरीबेटीकै भन्ने खालको कुरा छ। पैसा आएर बिहार हुन्छ होइन। र त्यस हिसाबले तपाईको हामीलाई त्यसले इम्प्याक्ट पार्छ जस्तो पहिले पार्यो। भारतले यसअघि 2016 नोभेम्बर 8मा 500 र 1000 को नोटमाथि पनि प्रतिबन्ध लगाएको थियो। सोही समयमा नोटबन्दीका कारण नेपालीसँग रहेका 500 र 1000 का नोटहरू नसाटिँदा नेपाल र नेपालीहरूले समस्या भोग्नु परेको थियो। समयमै नोट नसाटिँदा नेपालमा रहेको उक्त नोट खेर गएका थिए। यसअघिको नोटबन्दीबाट पाठ सिकेर नेपालीहरूले धेरै भारतीय नोट सङ्कलन नगर्ने भएकोले यो नोटबन्दीले ठूलो असर नगर्ने एक थरीको बुझाइ छ। मान्छेले त्यो रकम
पैसा चल्दैन नेपालमा भन्ने पनि थाहा छ। पहिला चाहिँ नि नेपालमा चाहिँ नि 2500को नोट 1500को नोट नेपालमा रहेकोमा 2016मा त्यो के अरे डिमोनिटाइजेसन गर्दाखेरि नेपालको पैसा साटिएन। अहिले पनि त्यो पैसा नेपाल राष्ट्र ब्याङ्कसित छ र भारतसित हामीले चाहिँ नि त्यसको गर्न नसक्या हुनाले त्यसबाट मान्छेहरूले बिच्किएको छ। त्यस्तो पैसा धेरै नेपालमा छैन अहिले। भारतले आगामी सेप्टेम्बर 30 सम्म 2000 का नोट जम्मा गर्न वा जुनसुकै बैंक शाखामा गएर पनि साट्न सक्ने समयावधि तोकेको छ। भारतमा कैयौं नेपालीले रगत नै बगाइरहेका छन्। सरकारले कुनै पनि निर्णय गर्दा कुनै पनि व्यक्तिको सम्पत्ति निष्क्रिय हुनु अर्थात् अनाहकमा कसैको सम्पत्ति शून्य हुनु गम्भीर लापरवाही हो। त्यसैले उचित समय दिएर साट्ने व्यवस्था गर्नुको साथै भएका नोटको उचित व्यवस्थापनमा सरकार सचेत रहनुपर्ने देखिन्छ। यसमा नेपाल सरकारले पनि आफ्ना नागरिकहरूसँग भएका नोट सङ्कलनमा अभिभावकीय भूमिका खेल्न आवश्यक देखिन्छ। अर्थ समितिका सदस्यहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कार्यान्वयनको बारेमा संशय प्रकट गरेका छन्। साथै उनीहरूले बजेटको प्राथमिकतालाई पनि ध्यान दिएर विनियोजन गर्न सरकारलाई सुझाव दिएका छन्। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको कार्यान्वयनका विषयमा सांसदहरूले नै संशय प्रकट गरेका छन्। तर शनिबार बसेको अर्थ समितिको बैठकमा भने अर्थमन्त्री प्रकाश शरण महतले भने सांसदहरूको आशंका मत्थर गर्ने प्रयास गरे। सो क्रममा उनले कुनै व्यापारिक घराना वा निश्चित वर्गलाई फाइदा हुने गरी करको दर हेरफेर नहुने स्पष्ट पारे। समग्र अर्थतन्त्रलाई मध्यनजरमा राखेर आगामी आर्थिक वर्षको बजेट आउने प्रतिबद्धता उनले जनाए। मुलुकभित्र उत्पादनलाई बढाउने, उद्योगी व्यवसायलाई प्रोत्साहन गर्ने लगायतका कुरालाई बजेट मार्फत प्राथमिकतामा राखिएको जानकारी दिए। उनले अहिले आर्थिक वर्षको 9 महिनापछि बजेट उपलब्ध गराउन माग गर्ने र ठेक्का लगाउने प्रवृत्तिलाई आफूले रोकेको जानकारी दिँदै बजेटपछि लगत्तै कार्यान्वयनका लागि कार्यतालिका बनाउने बताए। बजेट मार्फत पुँजीगत खर्च, राजस्व परिचालनले गुणस्तरीय उत्पादन गर्नेमा ध्यान केन्द्रित हुने उनको भनाइ छ। त्यस्तै उनले वैदेशिक ऋणले नेपालको अर्थतन्त्रलाई सहयोग पुगेको छ कि छैन भन्ने विषयमा समीक्षा हुन जरुरी रहेकाले समीक्षा मार्फत खर्च गर्ने क्षमता पनि देखाउन आवश्यकता रहेको बताए। समयमा खर्च गर्ने कुरालाई चाहिँ जोड दिन्छौँ र प्राथमिकताको क्षेत्रमा खर्च गरेर चाहिँ उत्पादन मुखी हुने गरेर चाहिँ यो खर्च गर्ने कुरा पनि हामी जोड दिन्छौँ। बैठकमा समिति सदस्यहरूले बजेट कार्यान्वयनको चुनौतीलाई ध्यान दिन सुझाव दिएका थिए। एमाले सांसद सूर्य थापाले उपभोग्य वस्तुको परनिर्भरतालाई कम गर्न, मुलुकमा उत्पादन बढाउने र आयात कम गर्ने योजनाको अभाव रहेको भन्दै यसमा ध्यान दिन अर्थमन्त्रीलाई सुझाव दिए। खरबौँको उपभोग्य वस्तु हामी आयात गर्छौँ। हरेक वर्ष बजेटहरूमा यो खालको यहाँ उत्पादन हुने हावापानी ठिक छ, सिँचाइ पुर्याइरहेका छौँ, खेतीयोग्य जमिन छ, कर्मशील श्रमशक्ति छ, सबै छ। तर उत्पादन बढाउने र आयातलाई प्रतिस्थापन गर्ने काम हामीले गरेको, त्यसका निम्ति टार्गेट बेस्ड हैसियतले अगाडि बढेको पाइन्न। त्यस्तै रासोपा सांसद डाक्टर स्वर्णिम वाग्लेले विगत 10 वर्षदेखिको बजेट हेर्दा कार्यान्वयनको खाँचो रहेको भन्दै यसमा ध्यान दिन सुझाव दिए। उनले बजेटको प्राथमिकतालाई पनि ध्यान दिएर विनियोजन गर्नुपर्ने बताए। के चाहिँ कन्ट्र्याक्टिङमा हो कि प्रोक्योरमेन्टमा हो कि विदेशी साझेदारहरूबाट गरिने चाहिँ ठुल्ठुला फन्डिङहरूमा चाहिँ फरक मोडालिटीबाट हो कि केबाट चाहिँ फरक नतिजा आउने अपेक्षा गर्नुभएको छ? नभए विगत 10 वर्षदेखिको धेरै बजेटका भाष्य हामीलाई पनि कन्ठै छ हैन, यसमा त्यो फरक हुन आवश्यक भन्ने मेरो चाहना। त्यस्तै समिति सदस्यहरू विराज भक्त श्रेष्ठ, भवानी खापुङ, ज्ञानेन्द्र शाही लगायतले बजेटलाई कर्मकाण्डी मात्रै नबनाएर मुलुकको आर्थिक समस्या समाधान गर्नेतर्फ केन्द्रित हुन सुझाव दिएका थिए। सरकारले शुक्रबार सार्वजनिक गरेको नीति तथा कार्यक्रममा राम्रो भए पनि कार्यान्वयन हुनेमा भने सांसदहरूसँगै निजी क्षेत्रले पनि आशंका व्यक्त गर्दै आएको छ। अब इन्टरनेसनल न्यूज। G7 शिखर सम्मेलनमा सहभागी हुन युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की जापान पुगेका छन्। G7 मा जापान, अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा र इटली सदस्य छन्। G7 को सदस्य नभए पनि युरोपेली सङ्घले आफ्नो प्रतिनिधि पठाउने गरेको छ। जेलेन्स्की पनि प्रतिनिधिको रूपमा सम्मेलनमा सहभागी हुन लागेका हुन्। 3 दिनसम्म चल्ने सम्मेलनको प्रमुख एजेन्डा रुस युक्रेन युद्ध रहेको छ।
बैठक पूर्व शीर्षस्थ नेताहरूले युक्रेनबाट तत्काल र बिना शर्त सेना तथा सैन्य सामग्री फिर्ता गर्न रुससँग माग गरेका छन्। साथै रुस विरुद्धको प्रतिबन्धमा कडाई गर्ने र युक्रेनलाई आर्थिक सहयोग जारी राख्ने सहमति पनि उनीहरूले गरेका छन्। उनीहरूले चीनसँग रचनात्मक र स्थिर सम्बन्ध निर्माण गर्नुपर्नेमा एकमत भएका छन्। साथै ताइवान विवादबारे शान्तिपूर्ण समाधानका लागि चीनलाई आह्वान गर्ने निर्णय पनि उनीहरूले गरेका छन्। अब स्पोर्ट्स न्यूज। भारतमा जारी 16औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको प्लेअफ प्रवेशको भिडन्त रोचक बनेको छ। आज दुईवटा खेल हुँदैछ। पहिलो खेलमा चेन्नई सुपर किङ्सले दिल्ली क्यापिटल्सलाई 77 रनले हराउँदै अङ्क तालिकाको दोस्रो स्थानमा रहेर लेग चरण सकेको छ। अब फाइनल प्रवेशका लागि चेन्नईले अङ्क तालिकाको पहिलो स्थानमा रहेको गुजरात टाइटन्सको सामना गर्नेछ। यसअघि नै प्लेअफ पुग्ने सम्भावना समाप्त भइसकेको दिल्लीले अन्तिम खेलमा सान्तोना जित खोजे पनि सफल भएन। दोस्रो खेलमा भर्खरै लखनऊ सुपर जायन्ट्स र कोलकाता नाइट राइडर्स बीच सुरु भएको छ। कोलकाताले टस जितेर लखनऊलाई ब्याटिङको निम्ति दिएको छ। कोलकातालाई पराजित गरी लेगको शीर्ष 4 मा आफ्नो स्थान पक्का गर्न लखनऊ चाहन्छ। प्लेअफको सम्भावना कायमै राख्न कोलकाताले यो खेल फराकिलो अन्तरले जित्नुपर्ने हुन्छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 16 सहित 32 जनामाथि 4 कसुरमा मुद्दा चलाउने, प्रमाण नभेटिएका उच्च पदस्थमाथि दोस्रो चरणमा अनुसन्धान। आसन्न भारत भ्रमणलाई लिएर प्रधानमन्त्री प्रचण्डमा छटपटी, भ्रमण ऐतिहासिक हुने दावी, राष्ट्रहितमा काम गर्न विज्ञको सुझाव, परराष्ट्र मन्त्रालयले तीव्र पार्यो गृह कार्य। नीति तथा कार्यक्रमपछि बजेट निर्माणको अन्तिम तयारी, करको दरमा चलखेल हुन सक्ने सांसदहरूका आशंका, व्यक्तिगत लाभको पछि नलाग्ने अर्थमन्त्रीको आश्वासन। G7 शिखर सम्मेलनमा सहभागी हुन युक्रेनका राष्ट्रपति जेलेन्स्की जापानमा, रुसलाई थप प्रतिबन्ध लगाउन शीर्ष नेताहरू सहमत, चीनसँग स्थिर सम्बन्ध राखिने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सलाई 77 रनले पराजित गर्दै चेन्नई प्लेअफमा, कोलकाता र लखनऊ बीचको खेल जारी। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।